यता चाहिँ बिन्दासिनी होमस्टे यो चाहिँ यहाँ व्यापक टिकटक बनाउने स्टेसन हो है यहाँ नै यहाँ चाहिँ व्यापक यो हेरिटेज मजार हो बिचको मन्दिर सामुदायिक घर सब यहाँ एकदम हेरिटेज भाराको छ सबको ध्यान टिकटकमा छ झोलसोल मोमोसम्म जे खाने रोटी खाने रौसी खाने होइन हामी झ्यापै भएर झ्याप त भइहाल्यो होइन झ्याप भइहाल्यो नि बिस्तारै यो चाहिँ मारा मार्छ फोटोग्राफ दोकानहरू छन् कोभिडले गर्दाखेरि कम्प्लिटली खुले होइन के हो बाँकी कुरो थाहा भएन नेपालको राष्ट्रिय खाना चटपट पानीपुरी यहाँ पनि पाइन्छ रौसी दोकान पैसाको समस्या भएन एटिएम धेरै नै छ एटिएम त मारा मार्छन् जाडो भयो नि आइसक्रिम ब्याङ्कहरू चाहिँ व्यापक रहेछन् एटिएम पैसा निकाल्न समस्या छैन तर एकाउन्टमा चाहिँ चाहियो त्यति कुरो यस नयाँ घर भनेका नि हेरिटेज पारामै भने छन् अलि टिपिकल यो पुरानो नेवारी सहर हो अरे नेवारहरू भन्ने सुनेको थिएँ मोमो समोसा रौसी स्वदेशी तथा विदेशी कपडा किनौँ जाउँ र यति हो बन्दीपुरको सहर यति भएपछि लगभग सकियो सकियो नै हुन्छ लगभग अब यति भएपछि सकियो माथि हो त्यो डाँडो चाहिँ यसो हेर्ने हो के अरे अब हेर्नलाई केही देखिन् कुहिरो लागेको होइन के हेर्ने त डाँडा आयो खास केही छैन यही हो बन्दपुर बन्दीपुर हो कि बन्दपुर